हेलो एभ्रीबडी, आजको यस भिडियोमा तपाईँहरूको स्वागत छ। र आज मैले एमएस वर्डमा 10th सेक्सनको एक्सप्लेनेसन गर्न गइरहेको छु, जुन चाहिँ हाम्रो रहनेछ हाइपरलिङ्क एन्ड बुकमार्क, जुन चाहिँ हामीले आफ्नो डकुमेन्टमा कसरी इन्सर्ट गर्ने त। यो इन्सर्ट मेनुमा तपाईँले हेर्न सक्नुहुन्छ, यो लिङ्क ट्याबमा यहाँ दिएको छ हाइपरलिङ्क, बुकमार्क र क्रस रेफरेन्स। पहिले मैले तपाईँहरूलाई यो दुईटाको एक्सप्लेनेसन गरेर देखाउने हो, अनि त्यसपछि फेरि यसको गर्ने, किनभने यदि मैले यो तिनटैको टपिक एकैचोटि कभर गर्न थालेँ भने यो के भिडियो अलिकति लामो हुन जान्छ। त्यही पनि बुझ्नलाई अलिकति छिटो क्याचअप गर्नलाई मैले सानोभन्दा सानो डिटेलहरू पनि म कभर गर्छु। त्यही भएर एकचोटि यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। ओके, सो अब हामीले आफ्नो एमएस वर्डको फाइलमा, जस्तै यो पनि एउटा फाइलै छ, त्यस्तै हामीले आफ्नो कुनै नर्मल डेली लाइफमा युज हुने खालको फाइललाई चाहिँ सेलेक्ट गरेँ, अनि त्यसपछि गर्ने हो यसलाई चाहिँ मिनिमाइज गरौँ होइन। मैले एउटा फाइल छुट्टै बनाएर राखेको छु, जुनमा हामीले हाइपरलिङ्क एड गर्ने हो भने यो फाइल मैले एउटा फोल्डर बनाएर राखेको छु। तपाईँहरूले पनि एउटा के गर्नु होला, आफ्नो अनयुजेबल फाइलहरू बनाएर अनि त्यसपछि फोल्डरमा राखेर गर्नुहुन्छ भने अलिकति छिटै बुझ्नमा आउँछ। त्यसै गरी एउटा न्यू फोल्डर क्रिएट गर्नुहोस् र क्रिएट गरेर त्योमा आफ्नो फाइल हाल्नुहोस्। यदि तपाईँहरूलाई न्यू फोल्डर क्रिएट गर्न आउँदैन भने तपाईँहरूले एकचोटि योभन्दा पहिले मैले बनाएर हालिदिएको छु हाउ टु क्रिएट फोल्डर भनेर, त्यो फाइलहरू पनि एकचोटि गएर हेर्नु होला, सबै क्लियर हुन्छ तपाईँहरूको त्यहाँबाट। र यहाँबाट मैले आफ्नो फोल्डरमा फाइलहरू रेडी गरिसकेको छु। अब यति फाइल छ, यति फाइलमा हामीले हाइपरलिङ्क लगाउने हो। अब बेसिकली हेर्दाखेरि हाइपरलिङ्क भनेको चाहिँ के हो? हाइपरलिङ्क भनेको एउटा डकुमेन्टलाई, एउटा फाइल, यो जुन हाम्रो एउटा फाइल छ, यो फाइललाई अर्को फाइलसँग लिङ्क गर्ने। जस्तै मान्नुहोस् मैले फाइल बनाएको छु, यसलाई म क्लोज गर्छु, बेला डिस्टर्ब गर्छ। जस्तै मान्नुहोस् मेरो यो फोल्डर छ, यो फोल्डर छ फ्राइडे मेलिङ डक फाइल बनाएर मैले एउटा फोल्डर बनाएको छु। यो फोल्डरमा मैले 5वटा फाइल बनाएर राखेको छु। अब यो फाइल मैले कसैलाई देखाउनै पर्यो भने मैले यसलाई कसरी देखाउँछु? सिम्पल डबल क्लिक गरेर ओपन गर्छु, यो फाइल ओपन भयो। अनि त्यसपछि यो फाइल हेरिसकेपछि फेरि त्यो मान्छेले के गर्छ, यसलाई क्लोज गर्छ, अनि त्यसपछि फेरि अर्को फाइल खोल्छ। ठिक छ, यो खोल्नलाई हामीले के गर्नु परिरहेछ यहाँबाट? जब कि दुइटै एमएस वर्डैको फाइल हो भने यो दुइटै फाइललाई हामीले खोल्नलाई के गर्नु परेछ? एकचोटि प्रोग्राम बन्द गर्नु परेछ, त्यसपछि फेरि खोल्नु परेछ। त्यसरी छ भने त्यो फाइललाई हामीले के गर्ने हो? यो फाइलहरूलाई, यस एमएस वर्डका फाइलहरूलाई हामीले एक अर्कासँग जोड्ने हो, लिङ्क गरिदिने हो। अब लिङ्क गर्दाखेरि चाहिँ हामीले कसरी लिङ्क बनाउने त? एउटा आफ्नो यो फाइलमा त्यो कुरा चाहिँ हाइपरलिङ्कबाट आज हामीले गर्ने हो। अनि यसलाई चाहिँ पहिले यस्तो एक्चुअल साइजमा ल्याउनुहोस्, डेट। ओके, सो अब हामीले कसरी गर्ने भन्दाखेरि हामीले लिङ्क क्रिएट गर्नलाई जुनसुकै पनि वर्डलाई सेलेक्ट गर्न सक्छौँ। जस्तै मैले यसलाई यतिलाई सेलेक्ट गरेँ, मलाई लिङ्क नबनाउनु छ एउटा भने यो फाइलबाट त्यो फाइलमा जम्प गर्नलाई मात्रै मलाई एउटा लिङ्क क्रिएट गर्नु छ भने मैले सिम्पली कुनै पनि कन्टेन्ट म लिन सक्छु, जतिसुकै मैले यहाँको पनि लिन सक्छु, मैले जतिसुकै पनि कन्टेन्ट लिन सक्छु लिएर। अनि अब लिङ्क क्रिएट गर्नु पऱ्यो भने ठ्याक्कै हाइपरलिङ्कमा क्लिक गर्ने। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि इन्सर्ट हाइपरलिङ्क भनेर एउटा ड्यासबोर्ड खुल्छ। मैले जुन आफ्नो फोल्डर सेलेक्ट गरेको छु त्यही फोल्डर आएको छ। इभेन्चुअली तपाईँको अरू नै थोक केही आउन सक्छ यहाँबाट, जस्तै फ्राइडे मेलिङ फाइल्स, यो पाथमा लुक इन तपाईँ कहाँ हेरिराख्नु भएको छ? करेन्ट फोल्डरमा हेरिराख्नु भएको छ भने यो पाथमा तपाईँको अरू नै कुनै ठाउँ आउन सक्छ, जस्तै यहाँबाट डकुमेन्टै आउन सक्छ, जे पनि आउन सक्छ। बट मेरो चाहिँ एउटा फ्राइडे मेलिङ डक्स डेस्कटपबाट आएको छ, त्यही भएर यो फाइल आएको छ। सो तपाईँहरूले यदि कतै हराउनु कन्फ्युज लाग्नुहुन्छ भने तपाईँले एकचोटि यो पाथ चेक गर्नु होला, तपाईँले आफ्नो फाइल कहाँ हाल्नु भएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यस्तै यहाँ पनि मैले आफ्नो पाथै हालेको छु। अब यहाँ यो फाइल मेरो फर्स्ट फाइल खुलेकै छ है, तब म सेकेन्डलाई सेलेक्ट गर्छु, यसरी सेकेन्ड सेलेक्ट गर्छु एन्ड देन ओके गरिसकेपछि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यो टेक्स्ट कलर भएर आएको छ। र मैले माउसको क्रसर यो टेक्स्ट माथि हाल्ने बित्तिकै यहाँ माथि कन्ट्रोल प्लस क्लिक टु फलो लिङ्क भनेर आएको छ है। अब यसलाई कन्ट्रोलसँग यो माउसको क्रसर यो लिङ्कमा हालेर चटप एकचोटि लेफ्ट क्लिक गर्ने हो। लेफ्ट क्लिक गरिसकेपछि यो अर्को डकुमेन्ट ओपन भएर आयो, यो हामीले जुन जसलाई लिङ्क क्रिएट गरेको थियो। अब फेरि यहाँबाट गर्नु पऱ्यो भने चट्ट यसलाई सेलेक्ट गर्ने, इन्सर्टमा जाने, हाइपरलिङ्कमा जाने, फेरि यहाँबाट 3rd नम्बरको फाइल सेलेक्ट गर्ने, ओके। एन्ड देन फेरि यो लिङ्कमा क्रिएट भयो। कन्ट्रोलसँग एकचोटि फेरि लेफ्ट क्लिक गर्नुहोस्, अर्को डकुमेन्टमा गयो, फेरि यहाँबाट यतिलाई सेलेक्ट गरेर फेरि हाइपरलिङ्क,
लास्टमा यो सबै गरेर एकचोटि प्रिभ्यू हेर्नुहुन्छ भने एकदम कुल लाग्छ यो कुरा। माउसको कर्सर राखेर कन्ट्रोल थिचेर है यहाँ यो अप्सन के लेखिरहेको छ माथिको यो बक्समा त्यो हेर्नुपर्ने हुन्छ तपाईँहरूले। कन्ट्रोलसँग क्लिक गर्नुहोस्, फेरि अर्को 11 सिलेक्ट गरेर इन्सर्ट हाइपरलिङ्क एन्ड देन त्यो कुरा दिइसकेपछि फेरि एकचोटि कन्ट्रोल प्रेस गरेर तपाईँको यो सबै खुलेर आयो। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुहोस् अनि फेरि कन्ट्रोल एस। अलरेडी यो फाइल हाम्रो सेभ छँदैछ, हामीले योमा अलिकति चेन्ज गरेको छ, इन्स्टेन्ट चेन्ज गरेको छ भने त्यो चेन्ज मेन्टेन गर्दा नै हामीले कन्ट्रोल एस गरिदिनु पऱ्यो, अरू केही छैन योमा। बस कन्ट्रोल एस एन्ड। अब हामीले हाम्रो स्टार्टिङ पेज त यही थियो, यहीँबाट हामीले स्टार्ट गरेको थियौँ। अब यहाँबाट हामीले फटाफट यसलाई पनि क्लोज गरेर जाने। ठिक छ, यसलाई पनि क्लोज गरिसकेँ। अब आफूले योमा सबै लगाइसकेको छ भने डाइरेक्टिभ फोल्डर ओपन गर्नुहोस् एन्ड कन्ट्रोलसँग हेर्नुहोस् यहाँ लागेकै छ, हामीले लगाइसकेपछि सेभ गरेर राखेको थियौँ। लगाइसकेपछि चट्ट एकचोटि क्लिक गर्नु, एकछिन हुन्छ खुलेर आयो। अर्को फाइल, त्यसपछि योसँग लिङ्क भएको फाइल छ यो, फेरि अर्कोमा पनि क्लिक गर्नुहोस्, फेरि अर्कोमा यहाँबाट कन्ट्रोलसँग क्लिक है माउसको कर्सर यो टेक्स्टमाथि राख्नु होला, जुन तपाईँले यहाँ अघि लिङ्क बनाउनु भएको थियो त्यही माथि राख्नुहोस्। कन्ट्रोल थिच्ने बित्तिकै माउसको आइकन चेन्ज भएर आउँछ। आई होप तपाईँहरूले यो भिडियोलाई इन्जोय गर्नुभएको होला, एकदमै मजाको भिडियो छ र यो ट्रिक तपाईँले आफूसँग भएको फाइलहरूलाई सबैले एउटा फोल्डरमा हालेर कलेक्ट गरेर कतिसम्म प्रोजेक्ट तपाईँहरूले बनाउनु भएको छ अहिलेसम्म त्यो सबैमा यसरी एप्लाई गरेर मजाले राख्न सक्नुहुन्छ। पालेपिलो खोलेर तपाईँले देखाउनु पर्ने खालको झन्झट तपाईँले यो फाइलबाट हट्छ। त्यसै गरी अब हामीले गर्नु पऱ्यो भने बुकमार्कमा के हुन्छ भन्दाखेरि जस्तै मैले फेरि यहाँबाट कुनै एउटा फाइल ओपन गरेँ, यसमा गरिदिन्छु कन्ट्रोल एन्ड नेक्स्ट पेज लिन्छु है। सो अब हामीले हेर्ने हो बुकमार्कमा हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पली एकदम सिम्पल लजिक छ योमा, धेरै केही एक्सप्लेन गर्नुपर्ने छैन, मैले गरेर देखाइदिने। फर्स्ट टु RAND ब्र्याकेट ओपन, मैले यहाँ लिने हो 10, 10 ब्र्याकेट क्लोज गरेर इन्टर गर्ने हो भने 10वटा प्याराग्राफ आइसक्यो हेर। कन्ट्रोल सिफ्ट र ग्रेटर देन लिएर तपाईँहरूले यसलाई फन्ट साइज इन्क्रिज र डिक्रिज गर्न सक्नुहुन्छ। सो हेर्नुहोस् यो मेरो के भयो एउटा डकुमेन्ट भयो, यो मैले यो फाइल बनाएको छ कुनै टपिकमा एउटा यति भन्ने लेखेको छ। अब यो मैले चेक गर्दा गर्दै एउटा मैले चेक गरेँ, अर्को पेज पनि चेक गरेँ, अब मैले यो छोड्नु पऱ्यो, स्किप गर्नु पऱ्यो। अब भोलि आएर म चेक गर्छु भने मैले यहाँ के गर्ने हो एउटा मार्क लगाइदिने। अब त्यो मार्क चाहिँ लगाएर हामीले कसरी लगाउन सक्छौँ त धेरै जसोले गर्छ होला, यसरी लगाइदिन्छ अनि त्यसपछि यहाँबाट फेरि हाइलाइटर लिएर अनि त्यसपछि यसरी लगाइदिने हो, ल हाइलाइटर भयो अनि सेभ गरिदिनेलाई भइसक्यो। ल यो हाम्रो मार्क लागिसक्यो। ओके दिस इज द कुल ट्रिक, यो पनि ठिक छ बट यो चाहिँ स्टाइल ठिक छैन नि, अलिकति रफ देखेछ नि त यहाँ पेजमा। सो हामीले यसलाई चाहिँ यो तरिकालाई स्किप गरेर हामीले इभेन्चुअली बुकमार्कको हामीले यसलाई त फलो गर्ने हो बट योभन्दा बेस्ट तरिकालाई पनि फलो गर्ने। एकचोटि चट्ट सिलेक्ट गर्नुहोस् कहाँबाट तपाईँले बुकमार्क लाउनु पर्नेछ भने चट्ट एकचोटि यहाँ क्लिक गरेर सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि फेरि इन्सर्टमा गएर बुकमार्कको ड्यासबोर्ड खुल्छ एउटा, कुन नामले सेभ गर्ने यो ठाउँलाई त्यही नामले सेभ गरिदिनुहोस्। जस्तै म यहाँ सेभ गरिदिन्छु मार्क 1 यहाँबाट एड गर। यो हाम्रो भइसक्यो, यसलाई मैले सेभ गरिसकेँ। सेभ गर्छु कन्ट्रोल ट्याब, मैले यसलाई डेस्कटपमै सेभ गरेँ, सेभ गरेर देखाइदिनु सेभ। ट्याब यही बनेर आएको छ, यसलाई म ओपन गर्छु। अब मलाई थाहा छैन त्यो कहाँ छ, मैले ठ्याक्कै कहाँ सेभ गरेको थिएँ बुकमार्कमा, मैले बुकमार्कमा जाने हो, बुकमार्कमा जाने त्यसपछि यहाँबाट एडमा हामीले मार्क 1 भनेर एड गरेको थिएँ। यहाँ गो टु सिलेक्ट छ हाम्रो, गो टु गरिदिने। हामीले कुन ठाउँमा आएर मार्क लगाएको थियौँ आफ्नो टेक्स्टलाई हामी टेक्स्टमा आएर अनि त्यसपछि ओके। आई होप तपाईँहरूलाई यो भिडियो एकदमै राम्रो लागेको होला। यदि राम्रो लागे यो भिडियोमा तपाईँहरूले वास्तवमा केही सिकिराख्नु भएको छ, केही गेन गरिराख्नु भएको छ भने कमेन्ट गर्नु होला र आफ्नो साथीहरूलाई सेयर गर्नु होला। धन्यवाद।